नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो कक्षा ब्याक टु क्लासमा। यहाँहरूसँग हामीले गत एपिसोडमा पेयर अफ स्ट्रेट लाइन र एंगल बिट्विन टु लाइन्सको बारेमा प्रश्न नम्बर 23 मा सोधिने प्रश्नका सम्बन्धमा छलफल गरेका थियौं। आज सोही प्रश्न नम्बर 23 मा पूर्णाङ्क 3 का लागि सोधिन सक्ने अर्को पाठ सर्कलबाट हामीले केही प्रश्नहरू नमुनाका रूपमा लिएका छौं। अब विद्यार्थी भाइ बहिनीहरूलाई यो सर्कल भन्ने पाठबाट नमुनाका रूपमा हामीले लिएका प्रश्नहरू हल गरेर छलफल गरेर देखाउँछौं। यहाँहरूलाई यसमा केही जिज्ञासा रह्यो भने बस यहाँहरूले हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत हामीलाई कमेन्ट र सब्स्क्राइब गरी यहाँहरूको जिज्ञासा मेटाउन सक्नुहुनेछ। अब लागौं भाइ बहिनीहरू, हामी बोर्डतर्फ यहाँ पहिला नै हामीले पहिला जस्तै गरी नमुना प्रश्नको रूपमा सर्कल भन्ने पाठबाट प्रश्न नम्बर 23 मा सोधिन सकिने सम्भाव्य 3वटा प्रश्नलाई उतार गरेका छौं। अब म विद्यार्थी भाइ बहिनीहरूसँग पहिलो प्रश्नको छलफलमा लागिरहेको छु। पहिलो प्रश्नमा हामीलाई फाइन्ड द सेन्टर एन्ड रेडियस अफ सर्कल, सर्कलको एउटा इक्वेसन दिएको छ। यो इक्वेसनबाट सेन्टर र रेडियस निकाल भनेको छ। अब यसको लागि विद्यार्थी भाइ बहिनीहरूले पहिला हियर हामीलाई दिएको हेर्नुहोस् त, हियर गिवन इक्वेसन अफ सर्कल, गिवन इक्वेसन अफ सर्कल, सर्कल इज हामीलाई के दिएको छ? गिवन इक्वेसन अफ सर्कल 9x² प्लस 9y² माइनस 36x प्लस 36y इज इक्वल टु 107। अब विद्यार्थी भाइ बहिनीलाई थाहा छ, यसलाई हामीले x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इज इक्वल टु r² को फर्ममा लान सक्यो भने हामी h के सेन्टर र रेडियस r निकाल्न सक्छौं। यसको लागि हामीले पहिला के गर्न सक्छौं? डिभाइडिङ बोथ sides by 9 we get, हेर्नुहोस् त, हामीले 9 ले डिभाइड गर्यो भने के हुन्छ? यो 9x² by 9 प्लस 9y² by 9 माइनस 36x by 9 प्लस 36y by 9 इज इक्वल टु 107 by 9 गर्न सक्छौं। अब हेर्नुहोस् त, यो 9 क्यान्सल विथ 9, 9 क्यान्सल विथ 9, 9 4 जा 36, 9 1 जा 9 4 जा भन्दा के भयो? हेर्नु त, x² प्लस y² माइनस 4x प्लस 4y इज इक्वल टु 107 by 9। अब यहाँ हेर्नुहोस् त, अब यसलाई हामीले पर्फेक्ट स्क्वायरमा लानलाई पहिला x² माइनस 4x प्लस y² प्लस 4y इज इक्वल टु 107 by 9। अब हामीले यसलाई यो सर्कलको फर्मुला x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इज इक्वल टु r² को फर्ममा, यो फर्ममा कन्भर्ट गर्यो भने सेन्टर h k र रेडियस r निकाल्न सक्छौं। त्यसलाई पर्फेक्ट स्क्वायरमा लान हेर्नु त, x लाई होल स्क्वायर माइनस 2 इन्टु x को ठाउँ हामी के x राख्यो। अब यो 4x हुन के चाहियो? b को ठाउँ 2 चाहियो प्लस b² हामी यहाँ एड गरौँ। यो टर्म हामीसँग छैन भनेपछि के गर्नु पर्यो? घटाउनु पर्यो। ठीक छ। अब त्यसपछि फेरि y² लाई हामी y होल स्क्वायर भनेर राख्न सक्छौं प्लस 2 इन्टु a को ठाउँ y छ, b को ठाउँ 2 गऱ्यो भने 4y हुन्छ। फेरि b² चाहियो 2²। अब यो छैन, हामी घटाएर माइनस 2² इज इक्वल टु 107 by 9 यसरी राख्न सक्यो। अब हेर्नुहोस् त, यसलाई हामी यहाँ माथिबाट हेरौँ त, यो फर्ममा लानलाई मैले यहाँ लेखेको फर्मुलाको फर्ममा लानलाई यहाँहरूले के गर्नु पर्यो त भनेर भन्दा, यहाँ हेर्नुहोस् त, यति फर्म हाम्रो के छ? पर्फेक्ट स्क्वायरमा छ। केमा छ यो? हेर्नु त, a माइनस b होल स्क्वायर। ठीक छ, माइनस, अब यहाँ हेर्नु त, 2 2 जा के हुने भयो? 4। अब फेरि यो तपाईँको यति टर्म के छ तपाईँसँग? a प्लस b होल स्क्वायरमा छ प्लस y प्लस 2 होल स्क्वायर माइनस 2 2 जा के भयो? 4 इज इक्वल टु 107 बाई के भयो? 9। ठीक छ।
और अब यहाँले हेर्न सक्नुहुन्छ और अब x माइनस 2 होल स्क्वायर प्लस y प्लस 2 होल स्क्वायर इज इक्वल टु 107/9 यो दुईटालाई जोड्दा के भयो प्लस 8 त राख्न सक्नुहुन्छ यहाँले सक्नुहुन्छ नि राइट ह्यान्ड साइडमा लगेर यसलाई राख्नुहोस् और x माइनस 2 होल स्क्वायर प्लस y प्लस 2 होल स्क्वायर इज इक्वल टु यसलाई सिम्प्लिफाई गर्नुहोस् के हुन्छ 9 107 प्लस कति भयो 9 8 जा 72 और अब कति भयो x माइनस 2 होल स्क्वायर प्लस y प्लस 2 होल स्क्वायर इज इक्वल टु कति भयो 971/9 और अब यसलाई हामी के गर्न सक्छौँ x माइनस 2 होल स्क्वायर प्लस y प्लस 2 होल स्क्वायर इज इक्वल टु होल अंडर रूट 179/2 होल अंडर रूट स्क्वायर यसरी राख्न सक्छौँ नि हामीले सक्छौँ कि सक्दैनौँ a माइनस b अब यसलाई कम्पेयरिङ दिस हामी के गरौँ यसलाई कम्पेयर गरौँ कम्पेयरिङ दिस विथ के त x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इज इक्वल टु r स्क्वायर वी गेट के होने भयो अब हेर्नुहोस् त h को ठाउँ के हुने भयो h को ठाउँ 2 हुने भयो ठिक छ k को ठाउँ के हुने भयो -2 हुने भयो एन्ड रेडियस r को ठाउँ के हुने भयो अंडर रूट 179/9 अब यो तपाईको पर्फेक्टली जाने भयो हामीले निकाल्न मिल्यो y यसलाई हामी r इज इक्वल टु यसलाई रुटबाट निकाल्न मिलेन 179 यसलाई राखेर हामी अपन 3 गर्न सक्छौँ सक्छौँ सक्दैनौँ यो भएपछि के भयो त देयरफोर सेन्टर के आयो त हामीसँग सेन्टर h कमा k इज इक्वल टु हामीसँग के आयो 2 -2 आयो रेडियस r इज इक्वल टु हामीसँग के आयो अंडर रूट 179 कति आयो 3 आयो क्या यसरी हामी के गर्न सक्यौँ यहाँ हामीलाई यदि कुनै इक्वेसन अफ सर्कल दिया छ त्यसको सेन्टर निकाल भनेको छ रेडियस निकाल भनेको छ भने हामीले केमा कन्भर्ट गर्नु पर्दो रहेछ यसलाई x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इज इक्वल टु r स्क्वायरमा कन्भर्ट गर्नु पर्दो रहेछ त्यसरी कन्भर्ट गर्यो भने हामी सजिलै यो के गर्न सक्दो रहेछौँ भ्यालु सजिलै निकाल्न सक्दो रहेछौँ यहाँहरूले देखिहाल्नुभयो अब म प्रश्न नम्बर 2 मा हामीले यसको नमुनाको रूपमा अर्को प्रश्न लिएका छौँ सर्कलैबाट जो यो भन्दा अलिकति फरक खालको छ यसमा हामीले सेन्टर hk मात्र निकाल्यौं अब त्यसमा सेन्टर hk दिया बेला त्यस्तै खालको इक्वेसन कसरी पत्ता लगाउने भनेर सोधिएको छ त्यसलाई हामी हेर्छौँ है त यहाँ विद्यार्थी भाइ बहिनीहरु ध्यान दिएर हेर्नु होला यहाँहरूले हेर्दाखेरि सबै कुरो सजिलै बुझ्न सक्नुहुन्छ यसका लागि बस यहाँहरूलाई सर्कलको इक्वेसन का फर्म्याटहरुको बारेमा राम्रो जानकारी हुन आवश्यक छ अब हेरौं नमुनाको रूपमा हामीले प्रश्न नम्बर बी मा उतार गरिएको प्रश्न छनौट गरिएको प्रश्नलाई यहाँहरूले बोर्डमा देख्नुहुन्छ हामीले के लेखेका छ फाइन्ड द इक्वेसन अफ सर्कल व्हिच पासेस थ्रु द पोइन्ट 1 4 बाट पास हुने र दुईटा डायमिटरको इक्वेसन दिएको बेला एउटा कुनै सर्कल राइट we should find the equation of this circle which two diameters equations are ल यसको दुईटा डायमिटर मान्नुस् त एउटा डायमिटरको इक्वेसन के छ which two diameters ल मानौ यो डायमिटरको इक्वेसन हामीसँग 2x + y = 5 छ अनि अर्को डायमिटरको इक्वेसन हामीसँग के छ x - y = 1 छ अनि यो ल कुनै एउटा पोइन्ट ल लेटर सपोज दिस इज द पोइन्ट ल यो पोइन्टबाट 1 4 भन्ने पोइन्टबाट पास हुन्छ हामीले के निकाल्नु पर्यो त भन्दा यो दुईटा डायमिटरको इक्वेसन दिएको सर्कल जुन चाहिँ नि 1 4 भन्ने पोइन्टबाट पास हुन्छ यसको सर्कमफ्रेन्समा कुनै सर्कमफ्रेन्समा पोइन्ट 1 4 छ भने यो सर्कलको इक्वेसन निकाल भनेर भनेछ अब यसको लागि विद्यार्थी भाइ बहिनीहरुलाई फाइन्ड द इक्वेसन अफ सर्कल व्हिच पासेस थ्रु द पोइन्ट 1 4 and equation of two diameters are भनेछ for the center of given circle
फर द सेन्टर, यसको सेन्टर निकालौँ पहिला। फर द सेन्टर अफ गिवन सर्कल फर द सेन्टर अफ गिवन सर्कल सल्भिङ टु डायमिटर्स इक्वेसन। यो दुईटा डायमिटरको इक्वेसन सल्भ गरेर आउने एक्स वाई को भेल्यु नै के हुन्छ, इन्टरसेक्सन पोइन्ट हुन्छ। यो जहिले पनि सेन्टरमा हुन्छ। यहाँहरूले बुझिहाल्नुहुन्छ डायमिटर भने के, त्यस्तो लाइन सेगमेन्ट विच पासेस थ्रु द सेन्टर अफ सर्कल। कुनै पनि सर्कलको सेन्टरबाट पास हुने लाइन सेगमेन्टलाई हामी के भन्छौँ, डायमिटर भन्छौँ। सल्भिङ टु फर द सेन्टर अफ गिवन सर्कल सल्भिङ टु डायमिटर्स इक्वेसन। हामी के गरौँ, दुईटा डायमिटर्सको इक्वेसनलाई सल्भ गरौँ। टु डायमिटर्स इक्वेसन्स। अब यहाँ यो दुईटा डायमिटरको इक्वेसन सल्भिङ गर्नुपर्ने रहेछ। यहाँ हियर हामीसँग पहिलो डायमिटरको इक्वेसन के छ, एक्स प्लस वाई इजिकल टु 5 छ। लेट सपोज यसलाई इक्वेसन 1 गरौँ। अर्को हामीसँग के छ, एक्स माइनस वाई इजिकल टु 1 छ। लेट सपोज यसलाई 2 गरौँ। अब यहाँ हामी जे नि गर्न सक्छौँ, फ्रम इक्वेसन 2 हेर्नु त, फ्रम इक्वेसन 2। ल इक्वेसन 2 बाट मैले के गर्न सक्ने भाइ, एक्स माइनस वाई इजिकल टु कति छ, 1 छ। और एक्स इजिकल टु वाई प्लस 1 गर्न सक्ने भयो कि भएन। यसलाई म 3 बनाएर सब्स्टिट्युसन मेथडबाट सल्भ गरिदिन लाएँ मैले। अब यहाँ हेर्नुहोस् त, पुटिङ एक्स इजिकल टु वाई प्लस 1 इन्टु इक्वेसन 1। ल इन्टु इक्वेसन आई भन्ने इक्वेसनमा राखौँ त। ल जहाँ एक्स छ 2 इन्टु यसलाई के गर्न सक्यो, पहिला तपाईँ बुझ्नुहुन्न भने यो इक्वेसन एकचोटि सार्नुहोस्। के छ, 2x प्लस वाई इजिकल टु 5 छ। अब यहाँ और 2x को ठाउँ के राख्नु पर्यो, y प्लस 1 प्लस वाई इजिकल टु के भयो, 5 भयो। यहाँले यसलाई हेर्न सक्नुहुन्छ। और यो भने के भयो, 2y प्लस के भयो, 2 प्लस वाई इजिकल टु 5 भयो। यहाँले यसलाई y लाइक टर्मलाई जोड्न सक्नुहुन्छ। 5 माइनस 2 भयो। और 3y इजिकल टु के भयो, 3 भयो। और y इजिकल टु के भयो त, 3/3 इजिकल टु 1 आइगा। अब फ्रम इक्वेसन 3 इक्वेसन 3 बाट हेर्नु त, इक्वेसन 3 मा त्यही भेल्यु राख्नु भयो भने के हुन्छ, x इजिकल टु वाई प्लस 1 छ। और x इजिकल टु के भयो, y को भेल्यु 1 प्लस 1 इजिकल टु 2 भयो। देयरफोर अब यहाँ तपाईले के पाउनु भयो त, देयरफोर सेन्टर एचके अफ द सर्कल भनेको के त, एक्स एन्ड वाई को भेल्यु हो। एक्स कति छ, 2 छ, वाई कति छ, 1 छ। अब फर रेडियस अफ सर्कल, यो रेडियस अफ सर्कल को लागि यो पासिङ पोइन्ट र यो सेन्टरको डिस्टेन्सले भएको भएन। फर रेडियस अफ सर्कल टेकिङ distance between what, between center of circle कति छ, 2,1 and passing point यो पास हुने पोइन्ट के छ, पासिङ पोइन्ट 1,4। ल हेर्नुहोस् त, अब यहाँ तपाईले के गर्न सक्नुहुन्छ, रेडियस अब x1 इजिकल टु के भयो, 2, y1 इजिकल टु के भयो, 1। डिस्टेन्स फर्मुला यहाँलाई थाहा नै छ, x2 इजिकल टु 1, y2 इजिकल टु के भयो, 4। देयरफोर रेडियस r इजिकल टु के भयो त, x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर। यहाँले सजिलै देख्नुहुन्छ, यहाँ हामीले भेल्यु राखिसकेका छौँ। यसलाई रिप्लेस गर्न सक्नुहुन्छ। x2 को भेल्यु कति छ हामीसँग, 1 माइनस 2 होल स्क्वायर भयो, ठीक राइट। प्लस y2 कति छ, 4 माइनस 1 होल स्क्वायर भयो। द्याट इज यो भने कति भयो, माइनस 1 होल स्क्वायर प्लस 3 होल स्क्वायर भयो। यो भने कति भयो, 1 1 जा 1 प्लस 3 3 जा 9 इजिकल टु √10 भयो। रेडियस r इजिकल टु कति आयो, 10 आयो। अब यो निकालिसकेपछि तपाईसँग सेन्टर एच के नि भयो, रेडियस r नि भयो। अब इक्वेसन अफ सर्कल यहाँलाई थाहा छ, एज वी नो, हामीलाई के थाहा छ हेर्नु त, एज वी नो इक्वेसन अफ सर्कल, एज वी नो। लास्टली के गर्नु पर्यो तपाईले,
as we know, हामीलाई के थाहा छ, equation of circle having center h comma k is equal to कति छ हाम्रो 2,1 and radius what, radius r is equal to under root 10 is, हामीलाई के थाहा छ, स्ट्यान्डर्ड फर्म के हो, x minus h whole square plus y minus k whole square is equal to r square. ल भेल्यु रिप्लेस गर्नुहोस् त, और x माइनस के छ 2 होल स्क्वायर प्लस y माइनस के छ हाम्रो y 1 हैन, y माइनस के भन्दा y माइनस 1 होल स्क्वायर इज इक्वल टू अंडर रूट 10 स्क्वायर. ठीक छ. अब यहाँ हेर्नु त a माइनस b होल स्क्वायर गर्दा के भयो, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर प्लस a माइनस b होल स्क्वायर गर्दा y स्क्वायर माइनस 2 इन्टु y इन्टु 1 प्लस 1 स्क्वायर इज इक्वल टू अंडर रूट 10 होल स्क्वायर 10 भयो. ठीक छ. अब x स्क्वायर र y स्क्वायरलाई एक ठाउँमा राख्नुहोस्. अब यसलाई मल्टिप्लाई गर्नुहोस्, माइनस 4x भयो, यसलाई के भयो माइनस 2y भयो. अब यो कति छ 2 2 जा 4 प्लस 1 छ इज इक्वल टू 10. अब यसलाई एउटै साइडमा ल्याउनु भयो भने के हुने भयो, x स्क्वायर प्लस y स्क्वायर माइनस 4x माइनस 2y प्लस 5 माइनस 10 इज इक्वल टू 0. और x स्क्वायर प्लस y स्क्वायर माइनस 4x माइनस 2y, यसलाई घटाउन जोड्न यहाँ लगाइहाल्छ, माइनस 5 इज इक्वल टू 0. देयरफोर लास्टली तपाईँ के लेख्नुहुन्छ, देयरफोर x स्क्वायर प्लस y स्क्वायर माइनस 4x माइनस 2y माइनस 5 इज इक्वल टू 0 is the required equation of what, equation of circle. ल यहाँ हेर्नुहोस् त, यहाँले सजिलै बुझ्नु हो. अब हामीले के गर्यौं त, एउटा फरक प्रकृतिको, यदि हामीलाई कुनै पनि सर्कलको दुईटा डायामिटरको इक्वेसन दिया छ र यो सर्कल कुनै एउटा पोइन्टबाट पास हुन्छ र यसको इक्वेसन निकाल भन्यो भने के गर्नुपर्ने रहेछ, हामीले यदि दुईटा डायामिटरलाई सल्भ गर्यो भने त्यसले हामीलाई सेन्टर दिने रहेछ. अनि यदि त्यो सेन्टर र हामीलाई पासिङ हुने पोइन्टको डिस्टेन्स निकाल्यो भने त्यसले हामीलाई के दिने रहेछ, रेडियस दिने रहेछ. अनि हामीलाई थाहा छ इक्वेसन अफ सर्कल ह्याभिङ सेन्टर एच के एन्ड पासिङ थ्रु गिभन रेडियस इज x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इज इक्वल टू r स्क्वायर. त्यसमा फिट गर्नु नपाए हामीलाई चाहिएको के गर्ने रहेछ, इक्वेसन प्राप्त गर्ने रहेछ. मैले देखाएको प्रकृति 1 प्रकृति 2, अब म नमुना 3 को कुरो गर्न गइरहेको छु. यस्तै खालका अभ्यासहरू खोजेर विद्यार्थी भाइ बहिनीहरूले गर्नुभयो भने अवश्य पनि यो प्रश्न नम्बर 23 का लागि सर्कलबाट कुनै पनि प्रश्न सोधिएमा त्यसको समाधान विद्यार्थी भाइ बहिनीहरूले सजिलै गर्न सक्नुहुन्छ, यो ढुक्कै गर्न सक्नुहुन्छ. बस यसका लागि यहाँहरूसँग धेरै भन्दा धेरै अभ्यास गर्ने बानी, अभ्यास गर्न यहाँहरूले सक्नुपर्छ. अब म विद्यार्थी भाइ बहिनीहरूलाई आजको हाम्रो यो एपिसोडको अन्तिम प्रश्न सल्भ गरेर देखाउन गइरहेको छु. यहाँ विद्यार्थी भाइ बहिनीहरू हेर्न सक्नुहुन्छ. हामीलाई फाइन्ड द इक्वेसन अफ सर्कल विथ सेन्टर 3 2, यति सेन्टर भएको एन्ड पासिङ थ्रु द सेन्टर अफ सर्कल. अर्को कुनै इक्वेसन अफ सर्कल दिया छ, यो सेन्टर हुने र योबाट पासिङ थ्रु द सेन्टर अफ सर्कल, यसको यो सर्कलबाट पास हुने भनेपछि यसको सेन्टरबाट पास हुने. हामीले के गर्नु पर्यो, यहाँ हामीलाई एउटा इक्वेसन अफ सर्कल निकाल्नु छ जसको सेन्टर चाहिँ नि यति छ र जुन सर्कल चाहिँ नि यसको सेन्टरबाट पास हुन्छ भनेर भनेको छ. हामीले यो कुरोलाई राम्रोसँग भनेपछि यो सर्कलको सेन्टर चाहिँ नि हामीले निकाल्ने सर्कलको सर्कमफ्रेन्सको पोइन्ट हुनुपर्छ भन्ने कुरो हामीले राम्रोसँग बुझ्नु पर्यो. त्यति बुझ्यो भने हामी सजिलै यसलाई के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ. यसको लागि यहाँहरूले लिन सक्नुहुन्छ, एज वी नो इक्वेसन अफ सर्कल विथ सेन्टर what h comma k and radius
आर इज हामीलाई के थाहा छ ल भन्नु त x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इज इक्वल टु आर स्क्वायर एज वी ह्याभ हामीलाई के छ त सेन्टर एज वी ह्याभ सेन्टर h कमा k इज इक्वल टु कति छ हाम्रो 3,2 छ कि छैन छ सेन्टर यही दिया हो कि होइन भनेपछि एज वी ह्याभ सेन्टर सो के हुने भयो हाम्रो सर्कल कस्तो इक्वेसन हामीलाई रिक्वायर्ड इक्वेसन के हुने भयो x माइनस h भनेको 3 होल स्क्वायर प्लस y माइनस k भनेको 2 होल स्क्वायर इज इक्वल टु आर स्क्वायर यो चाहिँ नि हाम्रो के हो रिक्वायर्ड सर्कल हो यो सर्कलबाट के पास हुन्छ त यो सर्कलको सेन्टर पास हुन्छ राइट अब हामी के गर्न सक्छौं अगेन द गिवन इक्वेसन अफ सर्कल द गिवन इक्वेसन अफ सर्कल अगेन गिवन इक्वेसन अफ सर्कल इज हामीलाई के दिएको छ ल हेर्नु त के दिएको छ हामीलाई x स्क्वायर प्लस y स्क्वायर माइनस 2x प्लस 4y प्लस 5 इज इक्वल टु 0 दिएको छ और अब यसलाई पर्फेक्ट स्क्वायरमा लानु त x स्क्वायर माइनस 2x प्लस y स्क्वायर प्लस 4y प्लस 5 इज इक्वल टु 0 यो पर्फेक्ट स्क्वायरमा लान मिलाएँ मैले अब यसलाई x होल स्क्वायर माइनस 2 इन्टु ए भनेको ठाउँ x b भनेको ठाउँ 2x हुन 1 हुनु पर्यो प्लस b स्क्वायर 1 स्क्वायर यो हामीसँग टर्म छैन त्यही भएर घटाउने माइनस 1 स्क्वायर फेरि अर्को टर्मलाई नि पर्फेक्टमा लान y होल स्क्वायर गरौँ प्लस 2 ए भनेको y भयो अब 4 हुनलाई के चाहियो 2 चाहियो b को ठाउँ प्लस b स्क्वायर के आउनु पर्यो 2 स्क्वायर छैन माइनस 2 स्क्वायर अब त्यसपछि यहाँले प्लस 5 इज इक्वल टु के गर्नु पर्यो 0 ठीक छ अब हेर्नु त यति टर्मलाई तपाईले एउटा बनाउनुस् यो भने के हुने भयो x माइनस 1 होल स्क्वायर ठीक छ अब यहाँ तपाईसँग माइनस 1 भयो प्लस यति टर्म भने फेरि तपाईले के त a प्लस b होल स्क्वायरमा पाउनुहुन्छ y प्लस 2 होल स्क्वायर भयो माइनस 4 प्लस 5 भयो इज इक्वल टु 0 हेर्नु त 1 4 5 भयो 5 5 यसलाई हटाइदिनु तपाईको कस्तो आयो त भन्दा अब यसलाई तपाईले यो त लेख्न सक्नुहुन्छ कति आयो तपाईसँग x माइनस 1 होल स्क्वायर प्लस y प्लस 2 और होल स्क्वायर इज इक्वल टू 0 आयो अब comparing this with के त x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इज इक्वल टु आर स्क्वायर गर्नुभयो भने तपाईले सेन्टर के पाउनु भयो h कमा k इज इक्वल टु कति पाउनु भयो 1 कमा माइनस 2 किन माइनस 2 यहाँ हेर्नु त x माइनस h हुँदा h को भ्यालु 1 x प्लस 2 हुँदा k को भ्यालु माइनस 2 अब यो भइसकेपछि अब यो चाहिँ कहाँबाट पास हुन्छ भने इक्वेसन 1 बाट अब इफ द पोइन्ट के भयो त if the point 1 comma minus 2 passes through required circle required circle बाट पास हुने भने circle then it must satisfy equation 1 ल हेर्नु त 1 लाई सेटिस्फाई गर्यो भने के हुने भयो इन प्लेस अफ x के छ 1 माइनस 3 होल स्क्वायर ठीक छ प्लस इन प्लेस अफ y के छ माइनस 2 होल स्क्वायर इज इक्वल टु r स्क्वायर ल और यो के भयो माइनस 2 होल स्क्वायर प्लस अफ माइनस 4 होल स्क्वायर इज इक्वल टु r स्क्वायर और यो के छ हेर्नु त 2 2 जा 4 प्लस 4 4 जा कति भयो 16 इज इक्वल टु r स्क्वायर और 20 is equal to r square. Therefore, r square is equal to के भयो त 20. अब हेर्नु त तपाईसँग रिप्लेसिङ द भ्यालु अफ r स्क्वायर इन्टु इक्वेसन 1 गर्यो भने रिक्वायर्ड इक्वेसन अफ सर्कल आयो कि आएन अब मैले यो तलको पार्टलाई मात्र मेट्छु किनभने त्यहाँ तपाईले यो इक्वेसन राख्न माथिको पार्ट चाहिन्छ अब यहाँ हेर्नु त तपाईले यहाँ के लेख्न सक्नुहुन्छ रिप्लेसिङ द भ्यालु अफ
रिप्लेसिङ द भेल्यु अफ आर स्क्वायर इन्टु इक्वेसन 1। इक्वेसन 1 मा तपाईले आर स्क्वायर को भेल्यु राख्नुभयो भने के हुन्छ हेर्नु त, x - 3 होल स्क्वायर प्लस y - 2 होल स्क्वायर इज इक्वल टु आर स्क्वायर भने तपाईसँग कति छ 20 छ। और अब यसलाई a - b होल स्क्वायर गर्दा a स्क्वायर - 2ab प्लस b स्क्वायर गर्दा 3 स्क्वायर भयो प्लस y, यसलाई यसै गरी y स्क्वायर - 2ay b2 प्लस 2 स्क्वायर इज इक्वल टु 20। ठीक छ। और अब हेर्नु त x स्क्वायर - 6x प्लस 9 प्लस y स्क्वायर - 4y प्लस 4 माइनस 20 इज इक्वल टु 0 गरौँ ल। हेर्नु त अब तपाईले यहाँ जोड्न सक्नुहुन्छ। पहिला x स्क्वायर ला राख्नु, y स्क्वायर ला राख्नु, माइनस 6x ला राख्नु, माइनस 4y ला। ल अब यो 9 र 4 जोड्दा कति भयो 13। 13 मा 20 घटाउँदा कति भयो -7 ल आइका। देयरफोर यहाँ तपाईले लेख्न सक्नुहुन्छ देयरफोर x स्क्वायर प्लस y स्क्वायर माइनस 6x माइनस 4y माइनस 7 इज इक्वल टु 0 is the required equation of circle। ल अब यसरी विद्यार्थी भाइ बहिनीहरु यहाँहरुले स्पष्ट देख्नुभयो हामीले निर्देशाङ्क ज्यामितिको कोअर्डिनेट जियोमेट्रीको प्रश्न नम्बर 23 मा 3 वटा पाठहरु एंगल बिट्विन टू लाइन्स, पेयर अफ स्ट्रेट लाइन र सर्कलबाट सोध्न सक्ने सम्भाव्य प्रश्न नमुना प्रश्नहरु यहाँहरुलाई हल गरेर 3 वटा एपिसोडमा देखायौं। पहिलो एपिसोडमा हामीले एंगल बिट्विन टू लाइन्ससँग सम्बन्धित नमुना अभ्यासहरु गर्यौं। दोस्रो एपिसोडमा हामीले पेयर अफ स्ट्रेट लाइनसँग सम्बन्धित सम्भाव्य नमुना अभ्यास गर्यौं भने आजको एपिसोडमा हामीले सर्कलसँग सम्बन्धित सम्भाव्य अभ्यासहरु गर्यौं। यहाँहरुले यिनै अभ्यासलाई आधार मानेर थप अभ्यासहरु गर्ने र यहाँहरुलाई केही जिज्ञासा भएमा हामीलाई आउँदो कक्षामा यहाँहरुले हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत यहाँहरुले आफ्नो जिज्ञासालाई मेटाउन सक्नुहुनेछ। त्यसका लागि हामी सधैं तयार छौं। आजको कक्षा यति नै। यहाँहरुको दिन शुभ रहोस्। हस्त धन्यवाद। नमस्कार विद्यार्थी भाइ बहिनीहरु।